गाइज आज हामी यो सानो मिनी राइस तथा यो आटा कुट्ने मेसिनको हामीले बेरिङ खाएर चाहिँ यो बेरिङ फेर्दैछौँ अनि बाजा छर्दैछौँ अहिले देख्न सक्नुहुन्छ यसको सिट निकालेर यसलाई निकालेर त्यसपछि फेरि खोल्नेछौँ। ल अब सम्पूर्ण काम सिद्धियो, बेरिङ फेर्यो। यो बेरिङ एकदम जाम भयो रहेछ है, तपाईँको यस्तो भयो रहेछ। यो चाहिँ चेन्ज गरेर हामीले यसलाई चेक गर्छौँ हामीले है।